हामीले अगाडिको वाक्यमा कारण र पछाडिको वाक्यमा रिजल्ट हैन अगाडिको वाक्यमा के कारण इयु र पछाडिको वाक्यमा ख्यालवा कारण र नतिजा दिने खालको ग्रामरहरु पढिरहेका छौ आज पनि हो आज पनि त्यही क्रममा हामी बीएसटी सँग गीते मुने एको कारणले यसमा पनि के नै हो अगाडि वाक्यमा यु नै लेखिन्छ र पछाडिको वाक्यमा के हुन्छ नतिजा नै हुन्छ भनेको के गराम्रोसँग मिल्यो असासासँग मिल्यो निका निकासँग पनि मिल्यो तर गो भन्ने छ नि जुन गो हो गो एर लेख्ने भए पनि त्यहाँ कारण थिएन नि त होइन कारण थिएन किन असासासँग तुलना गर्नु परेको थियो त्यसलाई किन सुन्छ क्रमबद्धता भएर हो ल हेरौँ अब यस्टीसँग कि तेमुने एको कारणले अब यतो एको कारणले गर्दा एकोले गर्दा जे पनि भन्न पाइयो कारण भइसकेपछि र न बसबाट स्टार्ट भएको छैन पछिमा ल छ भने ल हट्दैन दुईवटा सूत्र छ भवेल कन्सोनेन्ट लिङ्क छुट्याउनु पर्दैन यानि कि भी र सी छुट्याउनु परेन एकदम सजिलो भी सी छुट्याउनु परेन है यसको लागि के भी र सी छुट्याउनु पर्दैन कुनै अपवाद छैन न ब अपवाद न ल अपवाद कुनै पनि अपवाद छैन सिधै के गर्ने दा हटाएर सूत्र प्लस गर्ने दा हटाएर सूत्र प्लस गर्ने र अर्को कुरा यहाँ पनि यहाँ टिप्नुहोस् यहाँनिर लेखिदिए यसलाई नाउनसँग पनि जोड्न सक्छौ नाउनसँग चाहिँ के गर्ने तेमुने है त्यो ए कि तेमुने भन्नुभयो नि त्यो चाहिँ म पछि पढाउँछु तेमुने को कारणले है नाउनसँग पनि लाग्दो रहेछ जसको अर्थ को कारणले है नाउनसँग पनि लेख्न सकिन्छ जसको अर्थ के हुन्छ को कारणले अब यहाँनिर मक्ता दालाई हटाइदिनुहोस् मक्किते मुने खानु भन्नेलाई अब खाएको कारणले है खादा जानु दा हटाइदिनुहोस् खागिते मुने गएको गएको कारणले खल्दा डायल गर्नु दा हटाइदिनुहोस् खल्गिते मुने डायल गरेको कारणले थप्ता गर्मी हुनु दा हटाइदिनुहोस् थकिते
कुनै गर्मी भएको कारणले गर्मी भएको कारणले नाउनसँग लेख्न सकियो नाउनसँग हो नाउनसँग सनसेन निम्सि छक सिधै चाहिँ के लेख्दिनी रे सिधै के लेख्नी तेमुने सनसेन निम तेमुने सरको कारणले सरको कारणले हाक्सेङ विद्यार्थी हाक्सेङ तेमुने विद्यार्थी को कारणले हो विद्यार्थी को कारणले हजुर हामा ए ल हो अनि यहाँनिर अर्को एउटा लेख्नुहोस् अगाडि पास्ट टेन्स प्रयोग गर्न सकिन्छ अगाडि पास्ट टेन्स भनेको कस्तो होला भिएसटी प्लस अस as yes is was gite mune jasko artha pani ta yi sakeko karan le ho e ko karan le bhanna paiyo jastai mokta bhanne chij lai mokta bhanne chij lai ke lekhincha magas गीते मुने जसको अर्थ पनि खाएको कारणले नै हुन्छ है खाएको कारणले खादालाई ला हटाइदिनुहोस् खात्किते मुने खात्किते मुने के खात्किते मुने के हुने भयो गएको कारणले यो चाहिँ यसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा मात्रै हो सम्झिनै पर्ने कुरा के छ गीते मुने भिरसी छुट्याउनु पर्दैन अपवाद हुँदैन असासा र निका उनिका जस्तै अगाडि इयु पछाडि ख्यालवा हुन्छ यो पनि भइहाल्यो र अर्को कुरा चाहिँ यसलाई नामसँग पनि लेख्न सकिन्छ अझै अर्को कुरा यसको अगाडि पास्ट टेन्सको प्रयोग गर्न पनि सकिन्छ है ल मक्ता मक्किते मुने मक्ता मक्किते मुने खाएको कारणले खादा खागिते मुने गएको कारणले फल्दा फल्किते मुने डायल गरेको कारणले थप्ता थप्किते मुने गर्मी भएको कारणले सनसेङ निम्ते मुने सरको कारणले आक्सेङ आक्सेङते मुने विद्यार्थीको कारणले अगाडि पास्ट टेन्स पनि प्रयोग गर्न सकियो खाद मक्ता मगत किते मुने खाएको कारणले खादा खात किते मुने गएको कारणले अब अगाडि कारण पछाडि रिजल्ट कसरी देखाउन मिल्छ कस्ता कस्ता वाक्यमा प्रयोग गर्न सकिन्छ पहिला त्यसलाई हेरौँ फेरि त्यसपछि हामी के गर्छौँ एकपटक यो गीते मुने र असासा गीते मुने र निका उनिका सबैलाई एकै ठाउँ राखेर कस्तो अवस्थामा यो तिनवटाको प्रयोग गर्न सकिन्छ कारण भए तापनि केही न केही त फरक होला त्यो कुरा पनि हामी बिस्तार होइन बुझ्दै जानेछौँ सबैभन्दा पहिला मेन याद गर्नुपर्ने कुरा त टपिक वाइज कि यो ग्रामरको अर्थ के हो भन्ने थाहा हुनु पर्यो तुलना गर्नुभन्दा पहिला
सबै कुरा बेसिकली थाहा पाइसक्नु भयो यति भने इक्जाम्पल बनाउनु पर्यो, इक्जाम्पल बनाउन पनि जान्नुभयो भने बल्ल तुलना गर्ने हो, त्यसै तुलना भनेर हुन्छ त हुन्न। अनि भिडियोबाट हेर्ने साथीहरूको लागि चाहिँ अलिकति एउटा असुविधा चाहिँ के छ भने तपाईँहरू यो भिडियोलाई चाहिँ अफलाइन गर्नुभयो भने त्यति क्लियर देखिँदैन, त्यो भएर चाहिँ अनलाइनबाटै हेर्नु होला, राम्रोसँग क्लियर देखिन्छ। कहिलेकाहीँ ठ्याक्कै लाइभबाटै हेर्दाखेरि चाहिँ क्वालिटी कम हुन्छ, तपाईँ सेटिङमा गएर क्वालिटीलाई बढाएर होइन 720 अथवा 1080 बनाएर पनि हेर्न सक्नुहुन्छ ल सर। आवाज नगर्नु है, आवाज ल असार निका उनिका जस्तै कारण दिनको लागि प्रयोग गरिने भए तापनि प्रयोग गरिने भए तापनि गुनगुन कहाँबाट हो प्रयोग गरिने भए तापनि अस आशाको अस आशाको खाम्सा र छैसौँ के अरे खाम्सा र छैसौँ खिबुन र खाम्जङमा प्रयोग गरिँदैन। डिफ्रेन्ट अस आशासँग के रहेछ यसको खाम्जङ छोइसङ किबुन र खाम्सा छोइसङ किबुन र खाम्जङमा प्रयोग गरिँदैन, यस्ता वर्ड भनेका के हुन् भन्ने कुरा हिजो लेख्दैसकेको छु होइन। अनि अर्को फेरि निक्का उनिक्कासँग पनि यहीबाटै लेखौँ, निक्का उनिक्कामा सामूहिक व्याकरण भनेपछि सकिहाल्यो होइन, सामूहिक व्याकरण प्रयोग गरिन्छ भने यसमा गरिँदैन। अब यही थाहा पाइसक्नुभयो त सबै कुरा, अब इक्जाम्पलै लेख्न पर्छ जस्तो मलाई लागेन, हेर्नुहोस् त अस आशा जस्तै हो यो, भए तापनि के फरक छ, भए तापनि के फरक छ, खाम्सा छोएसम खिबुन र खाम्जङमा प्रयोग गर्न मिलेन, निक्का उनिका जस्तै हो भए तापनि यसमा के छ फरक, सामूहिक व्याकरणमा प्रयोग गर्न मिल्दैन। इमाक भइरहेछ कि नै, अलिअलि त हुन्छ नि सुरुको चोटि हो होइन हुन्छ, तर धेरै मेहनत गर्नुहोस् है, धेरै मेहनत गर्नुहोस्, मेहनत नै सफलताको के हो पहिचान है, मेहनत त गर्नु पर्यो। अब मैले यहाँनिर तपाईँहरूलाई के लेखिदिन्छु भने एकपटक यो कारण ख्याल वा नतिजा, यानि कि कुनै कुनै ठाउँमा त यो तिनवटै बराबरको अर्थ एउटै छ नि त, कुनै ठाउँमा त कस्तो ठाउँमा होला एउटै, अब हेरौँ है त यहाँनिर हो
खोपासा भनेको असासा पर्यो भयो फेगा खोपासा सिक्ताङे हासायो भोक लागेर रेस्टुरेन्टमा गए। अब अर्को हेर्नुहोस् फेगा खोफुनिका सिक्ताङे खासायो भोक लागेकोले रेस्टुरेन्टमा गए। यहाँ पनि मिल्यो फेगा खोपु गीते बुने सिक्ताङे खासायो भोक लागेको कारणले रेस्टुरेन्टमा गए। यानि कि तिनवटै सेन्टेन्स ठिक छ। अब हेर्नुहोस् यसमा यो दुईटामा यसमा छङ यु मुन, छङ यु मुन भनेको के हो फेरि सोध्दा आउनु पर्यो है, के हो प्रस्ताव। म्याङ म्याङ मुन भनेको के हो निर्देश आदेश। कुनमा मिल्दैन असासमा मिल्दैन, बुझ्नु भयो नि। छङ यु मुन म्याङ मुन निकाउ निकामा मिल्छ, गीते मुनेमा मिल्दैन। भनेको यस्तो तिनवटै सेन्टेन्स अहिले हामीले यहाँनिर बनायौँ, त्यो तिनवटै सेन्टेन्समा सबमा कमन, जस्तो नमिल्ने कुरा कुनैमा छैन के, नमिल्ने कुरा के छ कुनैमा छैन। भनेको सामान्य शब्दहरू सामान्य कारण दिने बेलामा एकतिर यु किन रेस्टुरेन्टमा गइस् त भनेर सोध्यो भोक लागेर, यहाँ पनि किन रेस्टुरेन्टमा गइस् भोक लागेर, किन रेस्टुरेन्टमा गइस् भोक लागेर, सबैको चाहिँ के छ त भने हामी लेख्न सक्छौँ, बुझ्नु नि सबैको के छ लेख्न सक्छौँ। अब म केही गीते मुनेका चाहिँ इक्जाम्पलहरू लेखिदिन्छु, यसलाई साह्रो होइन। त्यो अब माथिको लेखिराख्नु परेन होइन। मल्टा भनेको के हो मल गीते मुने इन्चिक छुलगुन हो, कम्पनी घरदेखि टाढा भएकोले चाँडै काममा जान्छु। अब यहाँनिर हेर्नुहोस् अगाडि के छ, यहाँसम्म के छ कारण, कम्पनीमा किन चाँडै जान्छस् घरदेखि टाढा भएकोले है, कम्पनी घरदेखि टाढा भएकोले चाँडै काममा जान्छु, चाँडै काममा जान्छु।
नुनी ओदा यो ओ गीते मुने यो परेको कारणले खिरी मिकुराप्ता खिरी मिकुराप्ता बाटो चिप्लो हुनु दा पनि हटाइदिनुस् ब पनि हटाइदिनुस् भयो लेखिदिनुस् प्रेजेन्ट टेन्स थाहा छैन यो परेको कारणले बाटो चिप्लो छ बाटो किन चिप्लो छ कारण भन्नुस् त यो परेको कारणले बाटो चिप्लो छ नाउन लेख्नु पर्यो भने हाक्सेङ लेख्ने हाक्सेङ ते मुने भनेको के विद्यार्थीको कारणले सनसेङ निमि सर वागा नादा भनेको के हो रिसाउनु हो वागा नसायो रिसाउनु भयो कसको कारणले विद्यार्थीको कारणले सर रिसाउनु भयो नाल्सीका छोखिते मुने मौसम राम्रो भएको कारणले यायेमुल खासायो भ्रमण गए किन भ्रमण गइस मौसम राम्रो भएको कारणले भ्रमण गए उन्दौवा भनेको के हो यी उन्दौवा रुल यी उन्दौवा गा नर्मु फिसादा फिसा गीते मुने यो स्पोर्ट सुज अति महँगो भएको कारणले सादा रियुल अनि उल्सु इत्ता अप्ता भनेको बराबर के हो सादालाई साल सु अप्सुम निदा के भयो यो स्पोर्ट सुज अति महँगो भएको कारणले किन्न सकिन्न यो स्पोर्ट सुज अति महँगो भएको कारणले किन्न सकिन्न अब कसको लागि भनेको होइन त्यसरी चाहिँ हामी लेख्न सक्छौँ है भयो ठ्याक्कै असा आशा जस्तै गीते मुने जस्तै अन्य निका उनीका जस्तै होइन यहाँनिर अर्को पनि लेखौँ नाल्छीका छुट्टा भनेको के हो छ
छुक्ता भनेको जाडो हुनु छुक्किते मुनेसु छुक्किते मुने मौसम जाडो भएको कारणले थुकक्ता भनेको के हो बाक्लो हुनु त हटाइदिए थुक खाछीमा ब छ भने बलाई पनि हटाएर यस्तो खालको उन लगाइन्छ यसलाई के भन्ने अब बाक्लो थुकाउन ओत भनेको के हो इप्ता भनेको के हो इवासायो भनेको के हो के भन्यो सबै सेन्टेन्सले मौसम जाडो भएको कारणले बाक्लो कपडा लगाए अब यहाँनिर तपाईँहरूले नि मौसम एकदमै जाडो भएको कारणले बाक्लो कपडा लगाउनुहोस् भन्न पाइएन यो बराबरमा बुझ्नुभयो नि मौसम जाडो भएकोले बाक्लो कपडा लगाउनुहोस् भन्न भएन मौसम राम्रो भएकोले घुम्न जानुहोस् भन्न पाइएन विद्यार्थीले हल्ला गरेकोले रिसाउनुहोस् भन्न पाइएन होइन कम्पनी टाढा भएकोले चाँडै जानुहोस् भन्न पाइएन चाँडै जाउँ भन्न पाइएन यस्तो प्रस्ताव अनुरोध आदेश गर्न पाइएन अझै हामी एकपटक फेरि के गर्छौँ त भन्दा फेरि हेरौँला है अहिले चाहिँ उच्चारण गरौँ उसो भए वैशाखा छिमेसा मल गीते मुने इन्चिक छुलगुने हो कम्पनी घरदेखि टाढा भएकोले चाँडै काममा जान्छु नुनी ओगीते मुने खिरी मिकुर भयो हिउ परेको कारणले बाटो चिप्लो छ हाक्सेन्ते मुने सनसेङ निमी वागा नास्सायो विद्यार्थीको कारणले सर रिसाउनु भयो नान्सिगा छोखिते मुने यहेङुल खास्सायो मौसम राम्रो भएको कारणले भरबड गए यी उन्दम वागा नमु फिस्सा गीते हुने सालसु अप्सुन निदा यो स्पोर्ट सुज अति महँगो भएको कारणले किन्न सकिन नाल्सिका छुत्किते हुने थुकाउन ओसुल इवस्सायो मौसम जाडो भएको कारणले बाक्लो कपडा लगाए यहाँनिर ब छ यो गीते मुनेलाई किते मुने भन्ने छुप किते मुने यहाँनिर ह छ यो गीते मुनेलाई किते मुने भन्ने यहाँनिर केही पनि छैन के भन्ने गीते मुने भन्ने गीते मुने खिते मुने किते मुने है ल सार त्यसलाई मेटौँ एकपटक अब यो कारण दिने ग्रामर त हुन त त्यसो त अझै धेरै छन् होइन तर अलि बढी कन्फ्युजन पार्ने भनेको यही तिनवटाले हो है अरू भनेको फेरि बिल्कुल अलग छन् के कारण दिने भए पनि उनीहरूको आफ्नो आफ्नो ठाउँ छ यिनीहरू के रहेछ धेरै ठाउँमा कमन पनि रहेछ नि त कतिपय ठाउँमा त्यो भएर यसले के गर्दो रहेछ अलिकति झोक्याउँदो रहेछ म अझ तपाईँहरूलाई सरल तरिकाले लेखिदिन्छु बुझ्न सजिलो होस् भनेर है यसलाई ठिक छ यहाँ यहीँ राखौँ यहाँ गीते मुने नै देखाउँ गीते मुने अनि भिएसटी प्लस
असा आछ र त्यसपछि बीएसटी प्लस निक्का उनिका है अब टाइटल लेख्न परेन हामीलाई थाहा छ एकोले एरा यो टी एकोले यसलाई एको कारणले पनि भन्न पाइयो हैन पहिलो वाक्यमा हामी के लेख्छौ रे यो बराबरमा यु के यु भन्नु न पहिलो वाक्यमा यु प्लस ख्यालबा यु प्लस ख्यालबा यु प्लस ख्यालबा यो तीनवटैमा मिल्छ यो हो तीनवटामा नै मिल्छ है यसलाई यस्तो गरौँ अब यसलाई हामीले एक नम्बर भन्न सक्छौँ अब दुई नम्बरमा जाउँ दुई नम्बरमा चाहिँ हामीले के लेखौँ यो लेखौँ छङ्गियो र म्याङ म्याङ छङ्गियो म्याङ म्याङ छङ्गियो म्याङ म्याङ कुनमा मिल्छ यसमा त गीते मुनिमा मिल्दैन असासमा पनि मिल्दैन निका उनिकामा मिल्छ भनेको अब एकदम आयो नि त यहाँनिर ठ्याक्क होइन भनेको छङ्यु र म्याङम्याङ भनेको कस्तो सेउ सेउ सिप्सियो सिप्सियो जिमा सेउ जिमा सिप्सियो रिल्कायो उल्कायो बसिटा उसिटा जा मिल्ने भनेको केमा निका उनिकामा मात्रै यो दुइटामा मिलेन हामी दुई नम्बरमा पनि के भयो एकदमै क्लियर भयो हो अर्को तीन नम्बरमा चाहिँ के लेखौँ इन सामानभित्र के पर्छन् खाम्सा र छोइसो है अनि खिबुन खाम्जन अब सबैमा लेखो यो इन्सामाल खिबुन खाम्जन इन्सामाल खिबुन खाम्जन कुनमा मिल्ने कुनमा नमिल्ने असासमा मात्र मिल्यो अरूमा मिलेन अरूमा मिलेन अनि अर्को छ यो पनि लेखौँ न एकैपटक नम्बर चारमा सुन्सा भनेको के रे कर्मिकता अथवा क्रम सुन्सा कर्मिकता जनाउन कुन ग्रामरले मिल्छ कुनले मिल्छ असाले मिल्छ दुईटाले मिल्दैन नम्बर पाँचमा ग्रामर भन्दा अगाडि
Past tense. Past tense. कौन कौन में past tense मिलता? गीते मुनि में मिलता? निका उनिका में पानी मिलता? और सांसा में मिल रही यदि तपाईं यति कुरामा क्लियर हुनुभयो भने नि घरमा कोठामा यो बनाएर राखिदिनुस् के यसले के गर्छ तपाईलाई कुनै बेला कन्फ्युज लागेको छ भने अब म यो यस्तो खालको एक्जामपलहरु पनि केही बनाइदिन्छु है यस्तो खालको केही एक्जामपलहरु पनि बनाइदिन्छु पहिला यसलाई सार्नुस् अब म तपाईहरुलाई यसको चाहिँ सबभन्दा पहिला त यो एउटा खेलवा भन्ने कुरा चाहिँ एक्जामपल दिन्छु एउटा खेलवा वाला यहाँबाट लेख्दैछु म एक्जामपल यो एक नंबर सँग रिलेटेड भएको हो है एक नंबर में तीनवटै में राइट लगाएको छ हो मेल उन्नवुल हेसा खंगाङ हेयो खंगाङ आधा भनेको के हो स्वस्थ हुनु मेल उन्दोल दोस्रो गरा मन के छ गीते मुने है उन्दोल आ गीते मुने खंगाङ हेयो मेल कुन्दमूल हानिका खंगाङ हेयो यो एक नंबर को त्यही भएर तीनवटैमा राइट लगाइदिनुस् अब हामी जाउँ नंबर दुईमा दुईमा के छ छङ्युमुन र मेङ्गेङ भन्ने छ हैन फेका खोफा स सिक्तांग ए खासेयो फेका खोफा स सिक्तांग ए खालकायो फेका खोफा स सिक्तांग ए खापसीदा ये तीनोंडे सेंटेंस मिल रही ना है तीनोंडे सेंटेंस मिल रही ना र और को फेरी फेगा खोफू की ते मुने सिक्तांगे खासियो फेगा खोफू गीते मुने सिक्तांगे खालकायो फेगा खोफू गीते मुने सिक्तांगे खासी यो तीनोंडे सेंटेंस मिले ना बुझ रहे हो यो तीनोंडे सेंटेंस मिले ना अब मिल सके तो नहीं फेगा खोफू निका सिक्तांगे खासे हो
है भोक लागेकोले रेस्टुरेन्टमा जानुहोस्। फेगा खोफुनिका सिक्ताङे खालकायो, यो पनि मिल्यो, यो पनि मिल्यो, किन मिलेको छ यहाँनिर, किन मिलेको छ भन्नु त, किनकि यहाँनिर निक्का उनिक्का छ त्यो भएर है। यसरी चाहिँ हामी के गर्न सक्छौँ, यो नम्बर दुईमा सार्दै गर्नुहोस्, सार्दै गर्नु। हामी नम्बर दुईमा छङ्गियु मुन र मेङनेङ मुनमा छौँ है। हेर्नु त छङ्गियु मुन र मेङनेङ मुनमा चाहिँ धेरै कुराहरू यहाँनिर चाहिँ मिलेनन्। यहाँनिर किन मिलेन, असा छ यहाँनिर मिलेन है, यहाँनिर घिते मुने छ त्यो भएर मिलेन, यहाँनिर नै निक्का उनिका छ मिल्यो है, निक्का उनिका छ मिल्यो। र हामी अब सुनसमा र अगाडि पास्ट टेन्समा हेरौँ है, अनि इन्समामा हेरौँ। म यतै लेखिदिन्छु, यता पनि हटाउँछु। फोआ छुदालाई छ छ खामसा हेयो, थोआ छ खामसा हेयो, थोआ छुगीते मुने खाम्सा हेयो, थोआ छोगिते मुने खाम्सा हेयो। असासमा मिल्यो, निक्का उनिकामा मिलेन, गिते मुनेमा मिलेन। जस्तै नुतालाई नु जस छोएसोङ हेयो, जसको अर्थ ढिला भएकोमा माफ गर्नुहोस् भन्ने हुन्छ। नुजुनिका छोएसोङ हेयो, सहयोग गर्नु भएकोमा भन्ने भयो है, यसले थोवा जुदा भनेको सहयोग गर्नु है। नुजुनिका छोएसोङ हेयो, अनि नुत किते मुने, नुत किते मुने हजुर छोएसोङ हेयो भनेको यो असासा लगाएकोमा मिल्यो, अरू कुनैमा मिलेन। असासा लगाएकोमा मिल्यो, अरूमा मिलेन। अब मिल्यो यो कुन थोवा जस, यसलाई हामीले के भन्न सक्छौ, सहयोग, सहयोग गर्नु भएकोमा धन्यवाद। अब अरू सेन्टेन्स नै मिलेन भने चाहिँ नेपालीमा लेख्न पनि परेन है। अनि यहाँ चाहिँ नुजस ढिला भएकोमा माफ पाऊ भनेको है। अब यो दुईटा सेन्टेन्स मिलेन, लेख्न परेन है। नेपालीमा पढ्दा मिले जस्तो लाग्यो भने कोरियन अनुसार मिल्दैन भन्न खोजेको है। अब अर्को हेरौँ, कर्मिकता भन्ने छ नि, कर्मिकतामा कुनमा मिलेको छ, राइट लगाएको छ, ल हेर्नुहोस् त। कर्मिकता भनेको जस्तै कि सी जाङ्गे
सिजाङे खानालाई खास है खाइरुल सासायो बजारमा गएर फलफुल किने यो सेन्टेन्स ठिक छ सिजाङे अब यहाँनिर चाहिँ खानालाई खा निका खाइरुल सासायो यो सेन्टेन्स मिलेन सिजाङे खागिते मने खाइरुल सासा यो पनि मिलेन भनेको कर्मिकतामा असासले मात्रै स्थान लियो अर्को अब हेर्नु सिम्पल लेखिदिन्छ एउटा पास्ट टेन्स लगाउन मिल्ने भन्ने कुरामा मक्ता छ नि मक्तामा नि मगस उनिका जसको अर्थ के हुन्छ खाएकोले भन्ने हुन्छ मक्तामा मगत किते मुने खाएको कारणले भन्ने हुन्छ अनि मक्तामा मगस अनि फेरि अस सेन्टेन्स मिलेन किनकि अस आशाको अगाडि पास्ट टेन्स युज गर्न मिल्दैन यही कुरा हो आज पढेको बुझियो केही कुराहरू ठ्याक्कै दिमागले पढ मैले लेख्दै गर्दा ए अ भन्दै भनिन्छ तर पछाडि होइन भुलिन्छ अब त्यसको लागि के गर्ने हो प्र्याक्टिस धेरै गर्ने हो आइडिया बुझ्नुभयो होइन यसलाई घरमा गएर दुई तिन पटक अझै हेर्नुपर्छ भिडियोबाट पनि हेर्दै गर्नुहोस् होइन बुझिएन भने त रिपिट गर्न छँदैछु म होइन आजै भर्खरै गइहाल्ने कला सकेर होइन नबुझेको कुरा भोलि पर्सि आएर पनि पहिला त टाइटल बुझ्नु पर्यो के मैले कहीँ पढेँ तपाईँहरूलाई कहीँ पनि पुऱ्याएकै छैन के पढाएँ अस आस निका निका गीतै पनि तिनटै रिजन दिने ग्रामर हुन् त्यति पहिला टाइटल बुझ्नुहोस् टाइटल बुझेपछि अरू कुरा त छँदैछ हामी टेस्ट बुकमा पनि कम्पेरिजन गर्छौँ बिस्तारै पछि पनि गर्छौँ तपाईँ बाटा भेट्नु भयो सर तपाईँ लेखदेख ग्रामर यति बताइदिनु न सक्यो त्यहाँ पनि बताउँछु कि मैले राति फोन गर्नुभयो 1:30 बजे यदि फोन गयो भने थाहा पाएँ भने उठाउँछु तर क्लासको भएको बेलामा जति बेला पनि फोनको चाहिँ एउटा के छ समस्या जति बेला पनि फोन रिसिभ गर्न चाहिँ सकिन्न होइन यो समस्या किनभने जति बेला पनि क्लासमा भएको कारणले म्यासेज भरिसके हेर्न भ्याएको खण्डमा पनि रिप्लाई गर्छु कुनै ठाउँमा बजारमा मलाई कतै भेट्नुभयो त्यहाँ पनि सुन्नुहोस् होइन अर्को क्लासमा जाँदै गर्दा भेट्नुभयो त्यहाँ पनि सुन्नुहोस् है ल आजलाई चाहिँ के गरौँ क्लासलाई यति गरौँ ओके